महामती त धेरैको नाम आउँछ शास्त्रमा। बृहस्पति शिष्य उद्धवजीलाई पनि महामते भनेको छ, मैत्रेय महाराजलाई पनि महामते भनेको छ, विदुरलाई पनि महामते भनेको छ, व्यासलाई पनि महामते भनेको छ, सुखदेवलाई पनि महामते भनेको छ। तर सुखदेवको मति, व्यासको मति, मैत्रेयको मति, विदुरको मति, यी सारा प्रकारका महान बुद्धिजीवीहरूको मतिलाई समेटेर एउटै ब्रह्मको परिचय दिने, एउटै शास्त्रमा सबैको भेद खोल्न सक्ने सफल प्राणनाशी मात्रै महामतीको रूपमा पक्का हो। अरूका महामतीले पुगेन, अरूको महामती अधुरैमती भयो। उहाँको महामती कसरी भयो भन्दा मुण्डको उपनिषदमा लेखेको छ, स्वामी न्यात्म छेरातीतौ साज्ञा विषौ तथा रुचि मूल बुद्धिस्त्वेत्रैकी भूत्वा सश्री महामती पंचनामी समाहारा देते मंत्र कीर्तित श्री महामती नाम सश्रीमान ब्रह्म मुनीश्वर। मुण्डको उपनिषदले उहाँको विषयमा के लेख्यो भने अक्षरातीत परमात्माको आज्ञा अनि इन्द्रावतीको कलेवर, श्यामाजीको शक्ति, अक्षर ब्रह्मको जागृत भएको बुद्धि अनि देवचन्द्र महाराजको ज्ञान उहाँमा एकै ठाउँमा जम्मा भएर महामतीको रूपमा उहाँ आउने कुरा भविष्य शास्त्रले लेखेको थियो। अनि त्यही भविष्य शास्त्र लेखेको प्रमाणलाई चरितार्थ गर्नका निमित्त अक्षरातीत ब्रह्मको पूर्ण शक्तिको ज्ञान अवतारको रूपमा महामती प्राणनाथजी प्रकट हुनुभएको थियो। र उहाँ कस्तो रूपले हुनुहुन्थ्यो भन्दा यहाँ लेखेको छ वाणीमा, देत देखाई जैसे दुनिया पर अक्षरातीत के बासी। हेर्दा दुनिया मन्त्रीको छोरो हो यति मात्रै देखिन्थ्यो, तर उहाँ हुनुहुन्थ्यो अक्षरातीत धाम धनी, अक्षरातीत धाममा बस्नेवाला पूर्ण ब्रह्मको स्वरूप। कलश किताबमा त्यो कुरो प्राणनाथजीले राखिदिनु भयो। पूर्ण ब्रह्म स्वयंले भन्नुभएका कुरा त्यहाँ राखिदिनु भयो। इंद्रावती के मैं अंगे संगे इंद्रावती मेरा अंग, जो अंग सौंपे इंद्रावती को ताय प्रेमे खेलाऊँ रंग। म इंद्रावती भित्र म छु र मेरा भित्र इंद्रावती छिन्। जसले इंद्रावती सखीलाई आत्मा जिम्मा दिन्छ उनलाई सजिलै परमधामको याद म गराइदिन्छु भनेर राज्यले बोलेको बोली कलश किताबमा राखेको छ। यस कारणले जबसम्म जीवनभरि हाम्रा समाजमा यी दुई पुरुष नआएसम्म शङ्का निवारण भएको थिएन। के शङ्का बाँकी थियो भन्दा कल्पना गरेर बनाइएका चिज पनि देवतै हुन्, यी पनि तार्छन् हामीलाई भन्ने विश्वास छरिराखेको थियो। ढुङ्गाको प्रतिमा, माटाको प्रतिमा, काठको प्रतिमा, धातुको प्रतिमा अनि गएर पेन्ट गरेका मूर्तिहरू, यी सारा प्रकारका साधन र स्वर्गका देवताहरू, त्रय देवताहरू, ईश्वरहरू, परमेश्वरहरू, यिनीहरूको विषयमा बहुत व्याख्या वेददेखि लिएर ऋषि मनीषीहरूले गरे। त्यही छाप विश्व समाजलाई पर्यो। तर देवता ईश्वर परमेश्वरका नि मालिक अर्का कोही परमात्मा छन्। प्रलयको स्थानबाट नागेर अविनाशी दिव्य परमधाम अर्कै कोही छ, आत्माको मालिक कोही अर्कै छ भन्ने कुरो बिना सद्गुरुको ज्ञान बिना त्यो छर्लङ्ग हुन आएन। सबैले प्रकृतिभित्रैको महत्त्वलाई मात्रै दोहोऱ्याइरहे। प्रकृतिभित्रको सबै बन्ने मेटिने गर्छ भन्ने कुरोको भेद समाजले बुझ्न सकेन। पुराणले लेखे तापनि त्यही परिवर्तन भइरहनेलाई नै दोहोरिरह्यो सारा विश्व। श्रीराजजीले सोच्नुभयो परमधाममा यो सम्पूर्ण विश्वभरि सबै परमात्माकै अंशांश आत्मा त हुन्। यिनलाई बार बार चक्कर लगाएर ओर्दोर गराइरहनु हुँदैन। यिनी सबैको आत्माले दिव्यानन्द परमानन्द प्राप्त गर्नुपर्छ भन्ने जानेर नै उहाँ स्वयंले अक्षरातीत धाममा मूल स्वरूप आफ्नो भइकन पनि 1678 सालमा आफै अन्तरिक्षबाट सरर उत्रेर आएर देवचन्द्रजीलाई परमधामदेखि वर्तमानसम्मको इतिहास बताएर अनि निजनाम मन्त्र सुनाएर त्यो यही यन्त्रद्वारा तिमी सम्पूर्ण यो 36 श्लोकको भेद तिमीलाई खुल्छ, वेद पुराण गीता भागवतको भेद खुल्छ,
जनसमाजलाई सत्य कुराको ज्ञान तिम्राबाट मात्रै खोल्छौँ र आशीर्वाद दिएर देवचन्द्रको हृदयमा जब प्रवेश गर्नुभयो तब देवचन्द्रजीलाई दिव्य दृष्टि खोल्यो। दिव्य दृष्टि खोलिसकेपछि उहाँले आफ्नो कार्यकालमा उमेर निकै भइसकेको थियो, 40 वर्षको उमेरमा तारतम प्राप्त गर्नुभएको। 47 वर्षको उमेरदेखि देवचन्द्र कथा गर्न थाल्नुभएको। 74 वर्षको उमेरसम्म उहाँले कथा गर्नुहुँदा त्यतिखेर कहीँ कसैले बुझ्न नसक्ने यो निजानन्दको अक्षरातीतको भेद महिमा विश्वमा कसैले बुझेको थिएन। अनि दुवै पक्षको ज्ञान श्रीराजी हृदयमा बसेर देवचन्द्रजीलाई भयो। अनि उहाँले त्यतिखेरको विश्व छरिएको समाजलाई ढुङ्गो काठ धातु माटो गोबर आकाश पानीको पूजनमा बसेको देवी देवता ईश्वर परमेश्वरको चक्करमा डुबेको आत्मालाई सजिलो गरी सत्मार्गमा ल्याउन बहुत समय लाग्यो। 47 वर्षको उमेरबाट कथा सुनाउन थाल्नुभएको देवचन्द्र महाराजका कार्यकालमा 313 जनाले कुरो बुझेर तारतम ज्ञान लिनुभयो। यो कुरा अथर्ववेदको 4 काण्डमा लेखिएको छ। देवचन्द्रजीले अधुरो जागनी गरेर अनि जिम्मा लाउनुहुन्छ कल्की अवतारलाई। पूर्ण जागनीको काम कल्की अवतारबाट हुन्छ भनेर यो अथर्ववेदको 4 काण्डमा लेखिएको छ। यसरी वेदले प्राचीन कालमा यी दुई पुरुषहरूको भविष्य वाणी लेखेको हुनाले यही विषयमा धेरै शास्त्रमा धेरै छरिएको छ। ती सारा छरिएको कुरालाई मैले एउटा पण्डितजीबाट एउटा प्रेरणा पाएँ। 2050 सालमा म मकवानपुर जिल्लाको हेटोडा नजिकै कथा गर्दै थिएँ। एकजना ढकाल थरका पण्डितजीले मलाई भन्नुभयो, तपाईँको ठुलो गल्ती भयो, तपाईँको गल्ती अब समाजले सधैँ भोग्नुपर्ने भयो। मैले भने के गल्ती भयो होला? उहाँले भन्नुभयो, तपाईँले वेद पुराण गीता भागवतका धेरै शास्त्र अध्ययन गरेको रहेछ, तपाईँ मृत्यु हुँदा त्यो तपाईँ सँगै जाने भयो, त्यही गल्ती भयो। तपाईँले अध्ययन गरेको जति समाजलाई एउटा इतिहासको रूपमा छोडिदिनुहोस्, ग्रन्थ लेख्नुहोस्, अनि पो समाजले छिटै एउटै किताबबाट बुझ्नुपर्ने कुरा बुझ्न पाउँछ भनिदिनु भयो। अनि म 51 सालबाट लेख्न सुरु गरेँ। 58 सालमा पहिलो प्रकाशन गरेँ, 3000 किताब छापियो। त्यो राष्ट्रमा पुग्यो। फेरि कमी भएको कुरो साथीहरूले भनेर 74 सालमा फेरि 3000 प्रकाशन गरियो। अब 3000 फेरि प्रकाशन गर्दा करिब अब 500 मात्रै किताब बाँकी छ, 2500 त्यो पनि कटिसक्यो। त्यसबाट व्यक्तिले के बुझ्न पाए भने सर्वधर्म समन्वयको रूपमा मैले त्यहाँ लेखेको छु। सबै वैष्णवको भेद, सनातनीहरूको भेद, अनि शिव धर्मको भेद, धर्ममा हुनुपर्ने आचरणका सबै प्रकारका सिद्धान्त सबै लेखिदिँदा एउटै ग्रन्थबाट व्यक्तिले सबै धर्मको भेद बुझ्न पाउने भयो। र केवल कुल धर्म, लोक धर्म, सनातन धर्म, वैदिक धर्म र मोक्ष धर्म, यी मध्येमा आत्मालाई कुन धर्मको आवश्यक हो त, अरू धर्मले कहाँ पुर्याउने, त्यो सबै सिद्धान्त प्रमाणसहित लेखियो अनि समाजले बुझ्न पाउनुभयो। हो, यो त साधारण एउटा सूक्ष्म रूपको प्रसङ्ग हो। प्राणनाथजीले 1703 सालबाट साहित्य तारतमवाणी वर्णन गर्न सुरु गर्नुभएको व्यक्तिले 76 वर्षको उमेरसम्म उहाँ धरतीमा रहनुभयो र 1675 सालबाट धरतीमा पाइला टेक्नुभएका प्राणनाथजीले 12 वर्षको उमेरमा तारतम प्राप्त गर्नुभएको थियो। 64 वर्ष अनुसन्धान गर्नुभएछ यो तारतमवाणीको विषयमा। स्वयं कल्की अवतारले 64 वर्षको अनुसन्धानमा यो ग्रन्थ तयार भयो र यस ग्रन्थभित्र पूर्वीय दर्शन र पश्चिमी दर्शनका यावत सिद्धान्तलाई भाषाकरण गरेर सजिलो गरी बुझ्न सकिने गरी उहाँले यहाँ राखिदिनु भयो। जसको कारणले यहाँ एकपल्ट के भएको थियो भने
ब्रह्मलीन श्री 108 जगद्गुरु श्री धर्मदासजी महाराज जीवित छँदै एकजना धेरै प्रकाण्ड विद्वान, संस्कृतको महान धुरन्धर विद्वान कृष्णप्रियाचार्य, जसको नाम हो भरोसादास भनेर पनि यो निजानन्द सम्प्रदायले उहाँलाई बहुत चिन्दछ। उहाँ कृष्णप्रियाचार्यजीले महाराज श्रीलाई भन्नुभएछ, विश्व सामु यो 18,758 चौपाईलाई संस्कृतको श्लोकै 18,000 म बनाउँछु। एक चौपाईलाई एउटा श्लोक बनाउँछु संस्कृतमा। 18,758 चौपाई म संस्कृतमा बनाएर संस्कृति सरुसा प्रचार गर्नु पर्यो भनेर कृष्णप्रियाचार्यजीले महाराजजीलाई आफ्नो प्रस्ताव राख्दा महाराजजीले भन्नुभएछ कि वो नहीं जानते थे, वो अनजान थे प्राणनाथ जी। उनका महान विचार को तुम अपने भाषा में परिणत करोगे, ये ऐसा करने से महामती प्राणनाथ जी का भारी अपमान होगा, ऐसा मत करना भनेर रोकिदिनु भयो। र उहाँले चाहिँ के भाषाले भन्दा यहाँ लेख्नु भएको छ प्राणनाथजीले, म सबै कुरो जान्दछु, शास्त्र जान्दछु, छन्द जान्दछु, पुरै संस्कृतमा व्याख्या गर्न म पनि जान्दछु, तर ज्ञानमा भाषाको दौडाइमा जानु हुँदैन। भाषाभूषा जिन रचो रचो मायने असल भन्नुभयो। भाषाभूषातिर नदौड, अर्थ त्यसको बुझ्ने प्रयत्न गर। केवल लघु दीर्घ पिङ्गल चतुरा या तो की भी नहीं छे पढ़ाई, एणो अर्थ हो जाणु सही पढा आ निधमा त्यसो भए नै। म सबै कुरा जान्दछु, तर भाषा जान्दछु, छन्द मिलाउन जान्दछु, तर त्यसरी छन्द मिलाउँदा काव्य शैलीमा जाँदा ज्ञानको परिपक्व गहिराई हुँदैन। म त बिल्कुल यथार्थ ज्ञान जनसमाजमा दर्शाउन आएको हुनाले म सबैले बुझ्न सक्ने भाषामा म प्रस्तुत गर्छु भनेर भन्नुभएको हुनाले उहाँले यो किताबलाई 6 भाषामा परिणत गर्नुभयो। जम्मा 6 भाषा। सबभन्दा उहाँको जन्मभूमि भएको हुनाले गुजराती भाषा, अनि उहाँको प्रान्तीय भाषा जाटी भाषा, हिन्दी भाषा, अनि सिन्धी भाषा, फारसी भाषा र संस्कृतका शब्दका ओडाहरू र कतियो तारतम्बाणीमा नेपाली शब्द पनि 2-4 परेका छन्। यसरी सरलीकरण रूपले उहाँले यो राखिदिनु भएको कारण के हो भने वेदको एउटा सूत्र छ। वेद भन्छ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् भाग्जन। यसको अर्थ के हो भने विश्वमा भएका सबै सुखी बनुन् भन्छ वेद। यावत मनुष्य शान्ति रूपले बाँचोस् भन्छ वेद। अर्को यावत प्राणी जति छन् धरतीमा सबै भद्र भएको देख्न पाइयोस् भन्छ। चौथो भन्छ दुःख भनेको कहिल्यै कसैलाई समाजमा नआओस्। यो वेदको महान उद्गार हो। प्राणनाथजीको उद्गार के हो त भन्दा दुनियाँमा म आइसकेपछि अरू पूर्वजले दिएको ज्ञानले ओर्दोर गरिरहने पीडा पुण्य भोग्दै फर्केर आउँदै पुण्य भोग्दै फर्केर आउँदै गर्ने जो महान पीडा छ आत्मालाई, उच्च पदमा पुगेर फेरि नीच पदमा झर्नुपर्ने यो ओर्दोरको चक्कर ज्यादा छ समाजमा। म त्यस्तो प्रकारको पीडा नराखेर म चाहिँ विश्व समाजलाई के गर्छु भने अखण्डको भेद याद चाहिँ म बताइदिन्छु। अरू साराले पूर्वजले खण्ड भेद बताए, पातालदेखि महाशून्यसम्मको भेद बृहद बताए, बृहदको बताउन सकेनन्, अद्वैत भूमिकाको बताउन सकेनन्। त म आइसकेपछि एक व्यक्तिले पनि आत्माले पीडा भोग्नु हुँदैन। चाहे जुनसुकै दुर्व्यसनी किन नहोस्, दुष्कर्मी किन नहोस्, दुराचारी किन नहोस्, दुर्भक्षी किन नहोस्, उनलाई पनि सत उपदेश दिँदा दिँदा गरेर सत्मार्गमा ल्याएर उसको पनि आत्माले गति पाउनै पर्छ। व्यक्तिले कसैलाई घृणा गर्यो भन्दैमा घृणित पार्नु हुँदैन। दोष त्यसको छ भने सद्बुद्धिले उसका दुर्गुण हटाएर सद्बुद्धि प्रदान गरिकन अनि उसको आत्माले पनि गति पाउनुपर्छ। यो प्राणनाथजीको सिद्धान्तले के भन्छ, तो क्या देखे हम दुनिया जो इनको ना करे अखण्ड। म दुनियाँमा आइसकेपछि हर मनुष्यलाई अखण्डमा पुर्याउन सकिनँ भने म आएको काम र अरू अवतार आएको काम के फरक पर्यो र?
अरूले पनि त आफ्नो ज्ञान दिएरै गएका हुन्, तर अधुरो ज्ञान दिए, पूर्ण ज्ञान भएन। म आइसकेपछि त अब कुनै पनि शङ्का समाजको बाँकी रहनु हुँदैन। अनि सबैको आत्माले परमानन्दलाई, दिव्य धामलाई प्राप्त गर्नुपर्छ। त्यस कारणले मेरो सिद्धान्त हो सुख शीतल करो संसार। उहाँले भन्नुभयो मेरो सिद्धान्त हो संसारभरिका व्यक्तिलाई सुख र शीतल। सुख कहिले हुन्छ? दुःखबाट छुटकारा भएपछि। दुःख कहिले छुटकारा हुन्छ? दिव्य धाम प्राप्त गरेपछि। अनि फलनलाई मात्रै सुख भन्ने होइन, संसारभरिकालाई। अरे संसार भन्नाले विश्वभरि रहेका चासो लागेर बुझ्न खोज्नेहरूलाई पर्याप्त छ ज्ञान, बुझ्न नखोज्नेहरूलाई यो ज्ञानले काम दिँदैन। जसलाई तिर्खा लागेको छ उसलाई पानीको नाम सुन्दैमा पानी पिउने आशा हुन्छ। प्यासै नलागेलाई नदीकै किनारमा लग्यो भने पानी खान मन लाग्दैन। जसको ब्रह्म सम्बन्धी पिपासु तिर्खाएको आत्मा छ उसलाई यो ब्रह्म ज्ञानको अमृत रसले सेचन गर्छ। अलिकति बुधा प्रवेश गर्ने बित्तिकै खोजी बढ्छ, चासो बढ्छ, खोजौँ खोजौँ जस्तो लाग्छ। हो यो प्रकारको परमानन्दको सूत्र जोडिसकेपछि विश्वका कुनै कुनाको व्यक्ति किन नहोस्, प्रणामको शब्द र निधारमा चन्दन, गलामा कण्ठी, हातको प्रणाम देखेपछि उसको लागि सम्पूर्ण भण्डारको ढानी खुला हुन्छ। बैठक रुम मात्रै होइन, भान्साघर पनि उसका लागि खुला हुन्छ। किन भन्दा त्यो परमधामको आनन्दको अङ्कुर प्रवेश गरिसकेपछि कलमश सबै भाग्छ। त्यो प्रकारको सिद्धान्त श्री प्राणनाथजीको सिद्धान्त भएको हुनाले श्री प्राणनाथजीको सिद्धान्त तत्कालीन सबैले बुझेनन्। छत्रसाल महाराजले बुझ्नुभएको थियो। एउटा छत्रसाल दिव्य परमधामको 6000 सखीलाई गाइड गर्नेवाली शाकुण्ड नामकी सखी हुनुहुन्थ्यो। उहाँले 1740 सालमा प्राणनाथजीबाट तारतम लिने बित्तिकै जब उहाँले तारतमको यथार्थ भेद जान्ने बित्तिकै आफूले म राजा होइन रहेछु, म यो पुरुष रूपले संसारमा राज्य चलाउन आए पनि म परमधामकी सखी रहेछु। अनि मेरो श्रीमान श्रीराजी हुनुहुँदो रहेछ। अनि म धरतीमा त्यो परमधामको सुख परमानन्दलाई छोडेर म आएकी रहेछु। मेरो फर्केर जानुपर्ने दिव्य धाम त त्यो अविनाशी परमधामको रहेछ भनेर तारतम लिने बित्तिकै छत्रसालजीलाई खोलेको थियो। छत्रसालजीले त्यो काव्य धेरै तयार गर्नुभयो, धेरै कविताहरू लेख्नुभयो, धेरै लेखहरू लेख्नुभयो, छत्र कविताहरू लेख्नुभयो, छत्र प्रकाश लेख्नुभयो। पछि गएर छत्रसालजीले प्राणनाथजीको सिकापछि कार्य जिम्मा उहाँको हातमा आयो पद्मावतीपुरीको। म सँगै जान्छु भन्नुभएको थियो। होइन, तिम्रो काम ठुलो छ, म तिमीलाई पछि डाकौँला, अहिलेसम्म यो कार्य जिम्मा तिमीले लिनुपर्छ भन्नुभएको थियो। तब छत्रसालजीले लगभग 1751 सालमै प्राणनाथजीले सञ्चालन गरेको धर्म विकास सबै छत्रसालजीले लिनुभएको थियो। अनि सुन्दर साथलाई एकत्रित गरेर छत्रसालजीले एउटा नियम बनाउनु भयो। त्यो नियम छत्रसालले बनाएको नियम कस्तो छ म यहाँ गाउँछु, कलाकारहरूले त्यहाँ दोहोऱ्याउनुहुन्छ। छत्रसालजीले लिएको नियम समाजलाई कस्तो लिनुभएको रहेछ यो हाम्रो बेलुकाको सेवा पूजामा आउँछ। छत्रसालजीले बाना बाँधे निज नाम शरणको आए। छत्रसालजीले बाना बाँधे निज नाम शरणको आए। छत्रसालजीले बाना बाँधे निज नाम शरणको आए। 14 लोक में आन चलाए, ऐसा धुंध मचाए। 14 लोक में आन चला, ऐसा धुंध मचाए। श्री छत्रसालजीले बाना बाँधे निज नाम शरणको आए।
पंडित वेद पुराण पढ़ैया तिनहु के डिम्बक भाने। पंडित वेद पुराण पढ़ैया तिनहु के डिम्बक भाने। कोई दिन चली है काजी की बाजी, कोई दिन चली है काजी की बाजी, फेर हुकूमत ले आए बाला, फेर हुकूमत ले आए। छत्रसाल जी ने बाण बांधे निजा नाम शरण को। देवी और देवता छोड़ो छोड़ो कुल की आशा। देवी और देवता छोड़ो कुल की आशा। संगत की ने एक साधुन की, संगत की एक साधुन की, जिनको श्री परम धाम में बासा, जिनको श्री परम धाम में बासा। एते दिन माया भरे माया, एते दिन माया भरे माया, ठीक लगन नहीं पाए। छत्रसाल जी निपिय प्रगटे, श्री छत्रसाल प्रगटे धाम धनी लवलाय, श्री धाम धनी लवलाय। छत्रसाल जी ने बाना बांधे निजा, छत्रसाल जी ने बाना बांधे निजा नाम शरण को आए, निज नाम शरण को आए, निज नाम शरण को आए। वहाँ को भाषा हो यो मध्यनगर को भाषा। उहाँले एउटा नियम बनाउनु भयो छत्रसालजीले। अहिले विधान छ नि त, निजानन्द सम्प्रदायको विधान छ, पार्टीको विधान छ, राष्ट्रको विधान छ। छत्रसालजीले के विधान बनाउनु भयो अरे भने, अब निजानन्द सम्प्रदायको छाताभित्र कोही ओत लाग्न आएपछि कस्तो नियममा बस्नुपर्छ त भन्ने कुरा छत्रसालजीले एउटा नियम बनाउनु भयो अरे। 14 लोक में आन चलाए ऐसा द्वन्द्व मचाए। यो 14 लोक ब्रह्माण्डको बीचमा सबै प्राणी छन्, सबै सिद्धान्तवाला छन्, सबै धर्मवाला छन्, तर प्रकृतिभित्रको धर्ममा, ओर्दोरको धर्ममा, पुण्य सकेर फर्किने धर्ममा, पीडा सुख भोगिसकेर पीडामा दोहोरिने धर्ममा विश्व छ। तर यस्तो प्रकारको अब सिद्धान्त दुनियाँमा सद्गुरुले ल्याएको, प्राणले ल्याएको सिद्धान्त हो। हर मनुष्यको आत्मा अब दोहोरिएर पीडामा जानु हुँदैन, अब बार बार जन्म मृत्यु जरा व्याधिको चक्करमा जानु हुँदैन, अलिदिन सुख बोकेर फेरि निज कर्ममा फेरि फस्नु हुँदैन। स्वर्ग जस्तो भेट्टाएको व्यक्ति, वैकुण्ठ पुगेको व्यक्ति, नारायणको धाममा पुगेको व्यक्ति, देवी लोकमा पुगेको व्यक्ति, अविनाशी लोकमा पुगेको व्यक्ति फेरि प्रकृतिभित्रका जन्म मृत्यु जरा व्याधि भयो, रोगशोक आपद विपद आत्मा फेरि दोहोरियो भने, त्यो आत्माको घात भयो भने कति पीडा हुन्छ आत्मालाई। त्यसकारणले अब म यस्तो सद्गुरुको नियमलाई संसारमा अब मेरो पालो प्राणनाथजीले मलाई जिम्मा लागेको हुनाले म यस्तो नियम बनाउँछु। अब यो सबै संसारमा पढेका विद्वानहरूले पनि स्वार्थमा प्रचार गरे, आफ्नो नाम, आफ्नो पेसा पैसा स्वार्थमा प्रचार प्रसार भयो भने यो पनि सही कुरो होइन। परमात्माले सबैलाई दृष्टि राखेको छ, सबैको पालन पोषण गरेकै छ भने पक्षपातीको रूपमा चल्नु हुँदैन भन्ने सिद्धान्त छत्रसालजीलाई तुरुन्तै आयो। अनि छत्रसालजीले पण्डित वेद पुराण पढविया तीनों की डिम्बक भाने। हर व्यक्ति पण्डितले जो पढेको सिद्धान्तलाई उनीहरूले आफ्नो स्वार्थमा ढालेर
ल यो धर्ममा लाग्यो भने तिमीलाई मुक्ति हुन्छ, पुण्य पाउँछौ, स्वर्ग पाउँछौ, वैकुण्ठ पाउँछौ, सुख पाउँछौ, सन्तान जन्मिन्छ, पितृको आशीर्वाद मिल्छ, सुख शान्ति हुन्छ, यति मात्रै व्याख्या गरे। प्रलयपछि के हुन्छ त फेरि त्यो गएको ठाउँ भत्केपछि, स्वर्ग वैकुण्ठ नाश भएपछि, नारायणको धाम नाश भएपछि, पुण्य समाप्त भएपछि के हुन्छ त्यो चाहिँ भन्दै भनेनन् पण्डितहरूले। त्यो भनेनन्। जान पाइन्छ भनिदिए, त्यहाँ सुख पाइन्छ भनिदिए, त्यहाँको सुख सकिन्छ, त्यो ठाउँ प्रलय हुन्छ, त्यहाँ गए ती बसेका ती महापुरुषहरू पनि प्रलयमा पर्छन्, नाश हुन्छ, अनि आत्माको के गति हुन्छ त्यो चाहिँ भनिदिएनन्। छत्रसालजीले सारा विद्वान बोलाउनु भयो पद्मावतीपुरीमा, सारा वेद पुराण गीता भागवत पढ्ने विद्वानहरू, अनि पूर्वीय दर्शनका विद्वान, पश्चिमी दर्शनका विद्वान राखेर शास्त्रार्थ गराउनु भयो। सबैलाई वेद पुराणको सिद्धान्तको शास्त्रार्थबाट तत्त्वहीन भएको, तत्त्वविहीन भएको पाएर सत्य कुरो बताउँदा सबैले स्वीकार गरे। अनि अलिदिन बहादुरी देखाएको घमण्ड तोडियो अरे। के भन्नुभयो उहाँले चौपाईमा? कोही दिन चलिए काजी की बाजी, बहादुरको बाजी कोही दिन मात्रै चल्छ, दीर्घ चल्दैन। फेर हुकुम तले चलिआए। प्राणनाथजीको राजा हुनुहुन्थ्यो, उहाँको हुकुम मान्नका लागि हाम्रो गल्ती प्रचार रहेछ, हामीले सही मान्न सकेका रहेनछौँ, हामी स्वार्थी नै रहेछौँ, आत्मालाई चाहिने तत्त्व हामीले बुझेको रहेनछौँ भनेर सकार गर्न आए छत्रसालका पालामा। यसरी अर्को के गर्नुभयो? अब साँच्चै अनन्य भक्ति गर्ने हो भने गीता 11 अध्यायमा के लेखेको छ भन्दा पढ्ने मात्रै होइन, शब्दलाई ख्याल पनि गर्नुपर्छ। वेद पढ्नेले जीवनभरि वेद पढोस् परमात्मा प्राप्त गर्दैन। वेद पढ्नेले, यज्ञ गर्नेले कहिल्यै परमात्मा प्राप्त गर्दैन, दान गर्नेले कहिल्यै परमात्मा प्राप्त गर्दैन, पूजा गर्नेले कहिल्यै परमात्मा प्राप्त गर्दैन, तपस्या गर्नेले कहिल्यै परमात्मा प्राप्त गर्दैन। यो सम्पूर्ण प्रकारको साधन मात्र धर्म गर्ने सिद्धान्तको सिँढीमा उभिएको मात्रै हो। भरेकोमा उभिएर बैठक कोठाको आनन्द पाइँदैन, सिँढी पुरै चढेर कोठैमा जानुपर्छ नि आनन्द लिनलाई, सोपानले मात्रै काम दिँदैन। त्यस कारणले उहाँले के सिद्धान्त बताइदिनु भयो छत्रसालजीले भने आत्माको मालिक परमात्मा, देहको मालिक देवता, जुन कुरो गीता 11 अध्यायले भनेको थियो, न हम वेदैर न तपसा न दाने न चेज्जया। यो त अर्जुनलाई भने हो नि भगवान्ले। वेद पढ्नेले परमात्मा कहिल्यै भेट्दैनन्, तीर्थ गर्नेले, व्रत गर्नेले, दान गर्नेले, यज्ञ गर्ने, तपस्या गर्नेले परमात्मा भेट्दैन। अर्जुनलाई पो शङ्का लाग्यो, हे भगवान् सारा विश्व त्यही त गर्दैछ, वेद पढ्छ, यज्ञ गर्छ, हवन गर्छ, दान गर्छ, पूजा गर्छ, तपस्या गर्छ, के यसले आत्मा पार लाग्दैन त? त्यो आत्मा प्राप्त हो भने परमात्मा प्राप्त हुने साधन होइन अर्जुन भनिदिनु। अर्जुन जस्ताले पो सोधेर थाहा पाए त, अरू खोइ सोध्याएर? अरूले सोधेको छैन, अरूलाई सुनाएको पनि छैन। के गरी भेटिन्छ भनेर अर्जुनले सोद्धा अनि भगवान्ले भन्नुभयो, भक्त त्यो अनन्य यथा भक्ति मोमृजित। अनन्य भक्ति गर्नुपर्छ परमात्मालाई प्राप्त गर्न। अनन्य भने के हो? न अन्यति अनन्य। बिहा गरेको श्रीमानभन्दा बाहेक अर्कालाई श्रीमान बनाइएन भने अनन्य भयो। भेटे जातिलाई श्रीमान बनायो भने अनन्य हुन्छ र? हो, आज विश्व केमा थियो? भेटे जातिलाई श्रीमान बनाउनेमा थियो। हजुरहरूलाई थाहा छ यो कुरो? रेडियो सुन्नुहोस्, टेलिभिजन हेर्नुहोस्, हिजोआज एफएम सुन्नुहोस्, आइतबारको परब्रह्म भनेको राम मात्रै हुन व्याख्या भएको हुन्छ मिडियाबाट।